Good afternoon. First, I'm into professional future winner. Tola era abo yesko time ma pandemic ko time ma yeura sab banda chulo kulo hamile sewa garnu dai hamro yeura dharma ho bhanera chha hami yesari aaja aaj dekhi ko hamile khana baadne chha hamile hill people welfare foundation ko tarfa bata chha hamile hiji beluki chha yaha bhavan ko sanga bam meeting garera hamile lede liyo उहाँहरूले पनि हामीलाई जग्गा दिनुभयो आजदेखि आज बिहेको खाना पकाउनु धेरै कुरा उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभयो पानीदेखिको लिएर हलदेखिको लिएर त्यहाँदेखिको सबै सबै कुरो नै हामीलाई एभाइलेबलै छ यहाँनिर र बिहान हाम्रो स्पेसली हाम्रो थ्याङ्क्स टु किरण सर एन्ड थ्याङ्क्स टु एसपी शर्मा उहाँहरूको एकदमै यसमा चाहिँ एकदमै पुरा जोड छ कि हामीले चाहिँ यो हिल पिपल फाउन्डेसन गरौँ भन्ने चाहिँ र आज हामीले चाहिँ अब त्यो चाहिँ आइडिया त छैन तर पनि लेट्स गरौँ न भन्ने चाहिँ हाम्रो मनमा चाहिँ छ सबैजनालाई हाम्रो मेन्ली अब धेरै धेरै टाढाबाट आएको मान्छेहरू छन् यहाँनिर हाम्रो जस्तै लास्ट हिजो हामीले हेऱ्यौँ भानु भवनमा धेरैजनाले नै अब उनीहरूको एउटा माने के भन्छ सबै लकडाउन छ बिचार त्यो भ्याक्सिनको लागि नै लाइनमा छ तर खाना पनि छैन बिचारहरूको पानी पनि छैन लेट्स हामीले चाहिँ डिसाइड गऱ्यौँ कि हामी उहाँलाई एकपल्ट खाना चाहिँ सप्लाई गरौँ न भन्ने चाहिँ हाम्रो मनमा झिझुन पनि भयो र आजको चाहिँ स्पेसली हाम्रो मेन्यूमा चाहिँ के हामीले चाहिँ आज चाहिँ ट्राई गर्दैछौँ कि हामीले एउटा भेजिटेबल बिरयानी भनेर चाहिँ बनाएर बन्ने भन्ने तर भेजिटेबल बिरयानीको धेरै सामानहरू आज त्यो फर्स्ट डेले गर्दाखेरि हामीले जोगाड गर्न सकेनौँ लेट्स भोलिदेखिको होप गर्छौँ कि हामी धेरै कुरा सामान जोगाड गर्ने र अब चाहिँ हेरौँ अब कतिसम्म चाहिँ हामी छजना छौँ यहाँनिर किचनमा छजना छजनाले अब कतिसम्म चाहिँ आज कति मिठो बनाएर चाहिँ अब हामीले सर्भ गर्नु सक्छौँ अब हामीले हाम्रो यो पेन्डेमिकको टाइममा त्यही छ आज हाम्रो चाहिँ थ्याङ्क्स टु हाम्रो यहाँनिर सबभन्दा सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यहाँनिर मारवाडी तपाईँहरूको इस्टिमेट चाहिँ कति छ कतिजनाको लागि चाहिँ पकाउनु आज त एप्रोक्सिमेटली तपाईँको 172 to 200 पिपल्सको लागि चाहिँ हुन्छ आज चाहिँ त्यति चाहिँ हामीले एस्टिमेट गर्दैछौँ हामीले बाँड्ने आजको दिनमा चाहिँ र लेट्स भोलिको दिनमा पनि अझै अब भोलि त सन्डे हो भोलि त हुन्छ कि हुँदैन तर लेट्स मन्डे चाहिँ अब मन्डेदेखिको चाहिँ जस्तै अब 250-300 बढ्दै जान्छ हाम्रो त्यसै कारण हाम्रो चाहिँ त्यो छ हाम्रो टार्गेट चाहिँ त्यो छ सबैलाई माने माने भोको पेटमा चाहिँ अब नपरोस् भन्ने चाहिँ अब न लाइनमा नबसोस् तिर्खाले नबसोस् भन्ने चाहिँ हाम्रो त हामीले चाहिँ त्यो सोचेको छौँ हिल पिपल फाउन्डेसनको तर्फबाट चाहिँ लास्टमा फेरि पनि म के भन्छु स्पेसली थ्याङ्क्स चाहिँ हाम्रो किरण सरलाई स्पेसली एकदमै स्पेसियल थ्याङ्क्स छ किरण सरलाई र साइड बाई साइड हाम्रो एसपी शर्माज्यू उहाँबाट सिलगढी बस्नुहुन्छ सिलगढी बसेर आएर पनि यहीँ सब उहाँ धेरै महिनादेखिको यहीँनिरै छ र अहिले लकडाउनको पिरियडमा पनि उहाँ यहीँ दार्जिलिङमै हुनुहुन्छ र लेट्स दावा दाजु हामीले गरौँ न भनेर चाहिँ हामी लेट्स अगाडि चाहिँ आयौँ ल थ्याङ्क यू नमस्कार विशेष गरी यस COVID-19 यो पेन्डामिकको समयमा हामीले के देख्यौँ भने कतिपय ठाउँमा यो मिसम्यानेजमेन्ट साथसाथै धेरैजना व्यक्तिहरू टाढोबाट आएको हुन्छन् अनि लकडाउनको पिरियडमा कसैकोमा त पैसा भएर पनि खाने एउटा उपाय हुँदैन त्यस्तो खालको स्थिति छ अनि धेरैजना आएर फर्किनुपर्ने ठाउँहरूमा त्यो खाली पेट आएर भ्याक्सिन लाउनुपर्ने जुन स्थिति छ त्यसले पनि उहाँहरूको स्वास्थ्यमा नेगेटिभ असर पर्छ भन्ने चिज हामीले देखिरहेका छौँ अनि त्यसले गर्दा यो खानाको एउटा जुन चाहिँ मिट दिउँसोको एउटा लन्चको एउटा सुविधा हुनुपर्ने थियो अहिलेसम्म हामीले त्यस्तो सुविधाहरू नदिएको कारणले हामीले सुरु गर्ने इनिसिएटिभ लियौँ त्यसको साथसाथै कतिपय फ्यामिलीको हामीलाई रिक्वेस्ट आएको थियो जस्तै हिजो मात्र मलाई एउटा रिक्वेस्ट के आयो भने कतिवटा फ्यामिलीलाई कोभिड भइरहेछ उनीहरू होम आइसोलेसनमा छन् अनि उनीहरू बजार गर्न असमर्थ छन् बजारमा गएर ती सामान किनेर उनीहरूले आफ्नो जीविका चलाउँ अहिले त्यो चिज अप्ठ्यारो भइरहेको बेलामा कसैले सघाइदिनुहुन्छ कि भन्ने खालको एउटा रिक्वेस्ट पनि आएको थियो अनि त्यस्तो फ्यामिलीहरूलाई पनि हामीले प्याकेजमा यदि हामीले खाना पुऱ्याउन सक्यौँ भने अहिले ठुलो सेवा हुन सक्नेछ भन्ने हामीलाई लागेको छ अनि त्यसले गर्दा आजदेखि यो किचन हामीले सुरु गरेका छौँ अब जस्तो जस्तो रिक्वेस्ट आउँदै जान्छ र जस्तो जस्तो आवश्यकता हामी देख्छौँ त्यसै अनुसार हामीले क्यापेसिटी बढाउँछौँ अहिले इनिसियली हाम्रो लगभग 200 जस्तो क्यापेसिटीबाट आजदेखि सुरु हुँदैछ हाम्रो यो सेवा